सबैलाई फेरि पनि हाम्रो यो मतीको चार अध्यायको सेसनमा म तपाईँहरूलाई हृदयबाट प्रभुलाई धन्यवाद चलाउँदै तपाईँहरू सबैलाई यो सेसनमा स्वागत गर्न चाहन्छु अनि सबै प्रियजनहरूलाई विशेष तपाईँहरूलाई तपाईँहरूको प्रार्थना अनि सहयोगको लागि धेरै धेरै धन्यवाद अनि सम्पूर्ण तपाईँहरू जतिजना भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई ख्रिस्टिय अभिवादन जयमश्री भन्न चाहन्छौँ र आज हामी मती चार अध्यायको एक पददेखि लिएर हामी अगाडि हेर्न गइरहेका छौँ अनि विशेष गरी यो यो सन्दर्भमा यहाँनिर चाहिँ यसु प्रभुको परीक्षाको विषयमा उजार स्थानमा प्रभुलाई परीक्षा गरेको कुराहरू हामी यहाँनिर पाउँछौँ र योभन्दा अगाडि अस्तिको हप्ता हाम्रो अगाडिको सेसनमा येशु प्रभुको बत्तिसमाको विषयमा हामीले हेरेका थियौँ अनि प्रभु येसुलाई बत्तिसमा लिनुपर्ने कुनै पनि आवश्यकता वास्तवमा देखिँदैन अनि अर्को हामीले त्यहाँनिर के देखेको थियौँ भन्दा प्रभुले तिस वर्षको उमेरमा बत्तिसमा लिनुभयो अनि यो तिस वर्षसम्म उहाँले बत्तिसमा लिनुपर्ने मलाई पर्ने अवस्था चाहिँ किन हो भन्दा यहुदीहरूको बिचमा विशेष गरी प्रधान पुजारी नियुक्ति हुनका लागि चाहिँ तिस वर्ष उमेर पुगेको हुनुपर्दछ अनि त्यसले गर्दाखेरि उहाँलाई उहाँ पनि हाम्रो मेन प्रधान पुजारी है पिता परमेश्वर र हामी मानिसको बिचको उहाँ विशेष गरी बिचमा धाँधोमा मेलमिलाप गराउनु हुने हाम्रो पुजारी हाम्रो प्रधान पुजारी उहाँ हुनुहुन्छ त्यसले गर्दाखेरि हामी उहाँले तिस वर्षको उमेरसम्म पर्खिनु भयो अनि त्यहाँदेखि पश्चात उहाँले पानीको बत्तिसमा लिनुभयो अनि जब उहाँले पानीको बत्तिसमा लिनुभयो अनि एक हिसाबले हेर्दाखेरि हामीले त्यहाँ के देख्छौँ भन्दाखेरि उहाँले अब आफ्नो सेवाकाई सुरु गर्दै हुनुहुन्छ अनि यो सेवाकाई अब सुरु गर्दाखेरि यो मतीको पुस्तकमा मती एकदेखि लिएर सोह्र अधैँसम्म चाहिँ विशेष गरी प्रभुले चेला बनाएको कुराहरू है डिसाइपल चेलापनको कुराहरू हामी त्यहाँनिर भेट्छौँ अनि सत्रदेखि उता गएर चाहिँ प्रभुको विशेष मसिया भएर आएर चाहिँ उहाँले जुन किमत चुकाउनु पर्ने थियो त्यो विषयमा उहाँले सत्र अध्यायदेखि अगाडि बढाएर लगेको छ अगाडि त्यो कुराहरू हामी त्यहाँभित्रबाट पाउँछौँ अनि त्यसले गर्दाखेरि यो दुइटा खण्ड हामी हेर्छौँ अनि यसले तपाईँहरू मेरो व्यक्तिगत परमेश्वरसँगको यात्रा हाम्रो सेवाकाइमा सबै कुरामा एक किसिम हामीलाई एउटा गाइड जस्तो एउटा म्याप जस्तो हामी यहाँबाट पाउन सक्छौँ र सबैभन्दा पहिला उहाँले जब आफ्नो सेवाकाइ सुरु गर्नुभन्दा अगाडि उहाँले बत्तिसमा लिनुभएको छ अनि बत्तिसमा लिँदाखेरि पिता परमेश्वरबाट माथिबाट एउटा घोषणा पनि भएको छ कि यिनी मेरो प्रिय पुत्र हुन् जोसित म अति प्रसन्न छु अनि साथसाथै पवित्र आत्मा परमेश्वर त्यही घरि तत्कालै ढुकुरको रूपमा उहाँमाथि ओर्ली भएको छ अनि क्रिस्ट यशु प्रभु यो घरी बत्तिसमा लिनुको कारण चाहिँ तपाईँहरू मसँग आइडेन्टिफाई गरिरहनु भएको थियो है अनि अर्को त उहाँ एउटा सिद्ध मानिस मानिसको तर्फबाट परमेश्वर पितासँग मेलमिलाप गराउनको लागि बिचको धाँधोमा भएर उहाँले यो सबै कुरा गर्नु हुँदै थियो अनि अर्को चाहिँ उहाँले अब यो सबै यो जुन ब्याप्टिजम लिइसकेर चाहिँ है उहाँले जुन बाटो हाम्रो लागि तयार गरेर देखाउँदैछ देखा। त्यो चाहिँ एउटा समर्पण त्यो दिन एउटा ब्याप्टिजम भनेको नि हाम्रो लाइफमा पनि जब हामी बत्तिसमा लिन्छौँ त्यो चाहिँ एउटा डेथ लाइन जस्तो भएको होस् त्यो त्यो दिन त्यो दिनदेखि उसो मेरो बाँच्नुको अर्थ मेरो उद्देश्य मेरो जिउनु मेरो सबै कुरा चाहिँ परमेश्वर र उहाँको राज्य अनि उहाँको धार्मिकताको लागि हुनेछ भनेर हामी अगाडि कदम सारिरहेको हुन्छौँ अनि यो पक्का पनि हामी सबैलाई थाहा छ उद्देश्य बिनाको मान्छेहरू <coughs> साँच्चै नै एकदमै एक खतरामा छ है कुनै पनि लक्ष्य बिनाको उद्देश्य बिनाको दर्शन बिनाको मान्छेको फोकस भएन उहाँहरूको कुनै के अब कुनै कुरामा केही कुरा एकदम फोकस गरेर गरिरहेको हुँदैन त्यसले गर्दाखेरि उनीहरूले आफ्नो जीवन अब आज जे आयो त्यही गरी भोलि जे आयो त्यही गर्ने हुँदाखेरि अन्तिममा गएर बिस तिस चालिस पचास वर्षको जीवनमा पनि त्यस्तो विशेष केही पनि कुराहरू जीवनमा प्राप्त गर्न सकेको हुँदैन तर त्यस कारणले गर्दा कतिजना मान्छेहरू इभन संसारिक मान्छेहरू प्रभुलाई नचिनेको मान्छेहरूले पनि आफ्नो जीवनमा प्रत्येक वर्ष रेजुलेसन बनाएर एक एकवटा गोलहरू उनीहरूले सालभरिको म यो गर्छु भनेर लक्ष्य राखेर जब उनीहरूले त्यसलाई मूल्याङ्कन गर्दै काम गर्छ त्यस्तो व्यक्तिहरू तिस चालिस वर्षको अवधिभित्रमा संसारिक हिसाबले पनि केही न केही सफलता उनीहरूले आफ्नो जीवनमा हासिल गरेको हुन्छ तब हामी जब परमेश्वरको राज्य र उहाँको सेवाकाइको कुरा गर्छौँ तब परमेश्वरले हामीलाई एकदमै विशेष अनुग्रह र अवसर दिनुभएको छ उहाँले बोलाउनु भयो उहाँले हामीलाई बचाउनु मात्र भएन उद्धार मात्र गर्नु भएन तर अनन्त अनन्त योजनाभित्र उहाँसँग भएर सेवा गर्ने उहाँले हामीलाई अवसर पनि दिनुभएको छ अनि यो अवसर चाहिँ जब र मैले एकदम गम्भीर रूपमा धन्यवादीको साथ लिएर चाहिँ प्रत्येक महिना प्रत्येक सालको एक एकवटा नयाँ लक्ष्य एउटा दर्शन अनि योजनाबद्ध मूल्याङ्कन गर्दै परमेश्वरको अगुवाईमा पवित्र आत्मा परमेश्वरको अगुवाईमा वचनको आधारमा जब हामी जिउँछौँ तब हाम्रो बिस तिस पैँतिस चालिस सालको सेवाकाइभित्र निश्चय पनि हाम्रो जीवनद्वारा हजारौँ मानिसहरूलाई छोएको हुन्छ आशिष पुगेको हुन्छ अनि आउने पिँढीहरूमा यो आशिषहरू हामी सारेर जान्छौँ अनि त्यस कारणले गर्दा ब्याप्टिजम जब लिन्छ यहाँनिर पनि प्रबुले ब्याप्टिजम हामीसँग आइडेन्टिफाई गरेर उहाँले ब्याप्टिजम लिनुभयो तर साथसाथै ब्याप्टिजम लिइसकेपछि उहाँले आत्मसेवाकै अब तुरुन्तै सुरु गर्नुभयो वा पछि फर्केर आउँ हेर्नु भएन त्यहाँदेखि उसो उहाँले आफ्नो प्रचार सुरु गर्नु विभिन्न चेलाहरू बोलाउनु भयो अन्तिममा बलि पनि हुनुभयो अनि मरेर बौरी उठेर उहाँ स्वर्ग धाउनु भयो अनि यसरी नै तपाईँले मेरो ब्याप्टिजम या हामीले कसैलाई बत्तिसमा लिन लाग्दैछ भने यो केवल इसाई रसम जस्तो मात्र नभएर चाहिँ यो चाहिँ एउटा डेड समर्पणको दिन एउटा सरेन्डर गरेको दिन त्यहाँदेखि उसो चाहिँ मेरो सबै कुराहरू चाहे मैले पढोस् चाहे मैले कमाओस् चाहे मैले काम गरोस् चाहे म सोच्ने प्रार्थना हरेक कुरा चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजमा उहाँको पक्ष लागेर यो हामी जहाँनिर प्रभुले हामीलाई राख्नुभएको छ त्यो ठाउँमा उहाँको राज्य वृद्धिको लागि एकदमै एकदम एकदमै ईश्वरीय बुद्धि है समक्तिको साथ उहाँबाट त्यो तरिकाहरू मागेर अगुवाई मागेर स्टेप बाई स्टेप सालैपछि एक एकवटा लक्ष्यहरू राख्दै हामी जब अगाडि बढ्छौँ निश्चय परमेश्वरले हाम्रो जीवनबाट आशिष गर्नुहुन्छ अनि हामी अन्धाधुन्दामा तिस चालिस पचास वर्ष सेवाकै गरेर हामी बिताउँदैनौँ तर हाम्रो के हुन्छ भन्दा एक एकवटा एक बाई स्टेप हामी ए व्यवस्थित तरिकाले सबै कुरा चल्दै गएपछि पाँच दस वर्षभित्रमै नै धेरै फरकहरू हाम्रो जीवनबाट आउँछ अनि हाम्रो सेवाकै को क्षेत्रफल बढ्छ आशिषहरू बढेर जान्छ र धेरैभन्दा धेरै मानिसहरू हाम्रो सेवाकाइद्वारा आशिष प्राप्त गर्न सक्छ र अब यहाँनिर त्यो समर्पण जब त्यस्तो खालको एउटा समर्पित व्यक्ति एउटा पक्का समर्पण भइसकेपछि त्यहाँदेखि तत्कालपछि चाहिँ के हुन्छ भनेर प्रभुले हामीलाई यो कुराहरू सबै देखाउँदै हुनुहुन्छ अनि यहाँ यो मजा लाग्दो कुरा चाहिँ के छ भने प्रभु यशु क्रिस्टले चाहिँ तपाईँ र मलाई केवल एउटा किताब त लेखेर पठाउनु भएन वाइट बोर्डमा मात्र उहाँले हामीलाई लेखेर सिकाउने इच्छा गर्नु भएन तर उहाँ आफै यो बाटो पहिला हिँडेर अनि त्यो सबै बाटो एक एकवटा पाइला उहाँ आफै हिँडेर हामीलाई पछाडि पछ्याउनेलाई सजिलोसितले त्यो बाटो उहाँले देखाउनु भएको छ र कतिचोटि हामीले पढेर विभिन्न कुराहरूबाट रिसोर्स गरेर सायद हामी प्रचार गर्न धेरै सजिलो हुन्छ होला तर जुन हामी हामी कुराहरू हामीले बोलिरहेको छ त्यो पहिला आफूले गरेर त्यहाँदेखि हामीले त्यो कुराहरू बोल्नु चाहिँ त्यसको प्रभाव त्यसमा अर्कै तरिकाले इम्पोर्टेसनहरू आउँछ है त्यस कारणले गर्दा त्यो चाहिँ एकदमै एक एउटा इसाई एउटा प्रभुको छोराछोरीहरू भएको कारणले गर्दा हाम्रो जीवन एउटा गवाही र प्रभावशाली बन्नको लागि त्यो कुराहरू गर्न एकदमै नितान्त आवश्यक छ र एउटा एकचोटि डिएल मोदी चाहिँ है अमेरिकाबाट इङ्ग्ल्यान्ड उहाँले चार्ल्स स्पोर्जन भन्ने जो चाहिँ एकदम प्रचारको राजकुमार भनेर कहलान्छ है उहाँको म्यासेज सुन्नको लागि उहाँ आएको बेलामा उहाँलाई एउटा कुराले एकदमै डिएल मुदीको भित्र हृदय उहाँलाई छोएको छ अनि त्यो कुरा चाहिँ के थियो भन्दाखेरि चार्ल्स स्पोर्जनले यसरी भन्नुभयो अरे अझै पनि संसारले एउटा पूर्ण सरेन्डर र समर्पित व्यक्तिद्वारा परमेश्वरले कस्तो काम लिनु सक्नुहुन्छ र कस्तो महिमा लिनु सक्छ र कति शक्तिशाली तरिकाले प्रयोग गर्न सक्छ त्यो अझै देख्नु बाँकी छ भनेर चाहिँ त्यो कुरा उहाँले सुन्नुभएको छ अनि डल्लै त्यो कति दिन उहाँ बस त्यहाँ बस्नुभयो तर यही एउटै कुरा उहाँको कानमा र हृदयमा गुन्जी बसेछ कि अझै पनि संसारमा है एउटा पूर्ण समर्पित सरेन्डर गरेको मान्छेको जीवनलाई चाहिँ प्रभुले कस्तो ख शक्तिशाली तरिकाले प्रयोग गर्नु सक्छ भन्ने अझै देख्नु बाँकी छ भन्ने कुरा चाहिँ बारम्बार उहाँको हृदयभित्र आइरहेछ अनि त्यसले गर्दाखेरि उहाँले त्यति बेला प्रार्थना गर्नुपर्छ प्रभु म त्यो व्यक्ति हुन चाहन्छु त्यो व्यक्ति म हुन चाहन्छु अनि यदि तपाईँले हामीले डिएल मुरी इभेन्जेलिस एकदमै शक्तिशाली प्रभुको छोरा दासको विषयमा तपाईँले हेर्नुभयो भने उहाँको बिगिनिङ एउटा सुरुवात एकदमै हम्बल छ त्यस्तो खतरा घरानामा जन्मेको होइन एकदमै धनी परिवारको छोरा पनि होइन अनि साँच्चै नै भनौँ भने त्यो उहाँ त्यत्रो पढ्ने पढाइहरूमा त्यति एकदमै राम्रो खालको मतलब मा, मा, उहाँ थिएन र एउटा सन्डे स्कुलको टिचरको प्रभावले गर्दा उहाँले प्रभु पाएर कतिचोटि आफ्नो परिवारको अवस्था गरिबीले गर्दाखेरि कामहरू गर्दै आफ्नो परिवारलाई पनि ठेल्नुपर्ने अवस्था हुँदाहुँदै त्यसरी उहाँ चाहिँ प्रभुमा अगाडि बढेर परमेश्वरको सेवा गरेको छ तर यो व्यक्तिको जीवनमा करिबन उहाँको जीवनकालभरिमा पाँच लाखभन्दा बढी मान्छेहरूलाई उहाँद्वारा प्रभुमा मा, परमेश्वरको राज्यमा ल्याएको छ अनि यो चाहिँ एकदमै अचम्म तरिकाले एउटा समर्पण अनि तपाईँ र मेरो जीवनमा पनि व्यक्तिजम एउटा समर्पणको दिन हो अनि त्यो चाहिँ हामी जब सरेन्डर गर्छौँ निश्चय पनि हामी फर्केर पछाडि फर्केर हेर्नु हुँदैन हामी त्यहाँदेखि अगाडि बढ्नुपर्ने हुन्छ अब यहाँदेखि एउटा ब्याप्टिजम तपाईँहरू मैले या हामीले अरूलाई ब्याप्टिजम दिनुपर्दा यो लेसनहरू सिकाएपछि तत्कालै बत्तिसमा पछि के भएको छ अब यहाँनिर चार अदयको एक पदमा हामी सबै यो अदय आज भ्याउँदैनौँ चार अधयको एकदेखि लिएर एघार पदसम्म नभ्याए तापनि तर म यो पढ्नेछु अनि त्यहाँदेखि हामी प्रार्थनाको साथ आज सुरु गर्नेछौँ तब दिवलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येसुजार स्थानमा लगिनु भयो उहाँ चालिस दिन र चालिस रातसम्म उपवास बसिसक्नु भएपछि भोकाउनु भयो तब परीक्षा गर्नेले उहाँको आएर भन्यो तपाईँ आए परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भन्ने आज्ञा दिनुहोस् तर यसुले जवाब दिनुभयो लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ तब दिँ बोलोसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम हाम्फाल्नुहोस् किनभने यस्तो लेखिएको छ उहाँले आफ्नो दुतहरूको जिम्बामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछ नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ येसुले त्यसलाई भन्नुभयो लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु पदमा फेरि दियाबोलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको भैभव उहाँलाई देखायो र उहाँलाई भन्यो तपाईँले घप्टो परेर मलाई दण्डवत गर्नु भने यो सबै थोक म तपाईँलाई दिनेछु दसमा तब यशुले त्यसलाई भन्नुभयो सैतान त दूर वैजा किनभने लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूलाई आएर उहाँको सेवा टहल गऱ्यो आउनुहोस् हामी छोटो प्रार्थनाको साथ आजको यो लेसनलाई यो सेसनलाई हामी सुरु गर्नेछौँ परमेश्वर पिता प्रभु येशु ख्रेसको नाउँमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ विशेष गरी बत्ती चा। चार हृदयको एकदेखि एघार एक पदको लागि प्रभु पवित्र पवित्रात्मा परमेश्वर तपाईँले हामीलाई अगुवाई गर्नुहोस् अभिषेक गरिदिनुहोस् यो वचन तपाईँको आत्मा हो प्रभु यसमा आत्मा छ र तपाईँले प्रकाश गरिदिनुहोस् र यो वचन पढेको अनि सुनेको आधारबाट हाम्रो जीवन प्रभु तपाईँको नजिक अझै एक कदम नजिक आउन सकौँ हामी हाम्रो समर्पण गर्न सकौँ र हामी तपाईँलाई पछ्याउन सकौँ अनि हाम्रो जीवन जबसम्म हामी संसारमा रहन्छौँ हाम्रो जीवनबाट तपाईँलाई महिमा पुग्न सकेको धन्यवाद चलाउँछु यो मति ती चार अध्यायको एकदेखि एघार पदको लागि सबै महिमा तपाईँलाई दिँदै यो सेसन सबै पवित्र आत्मा परमेश्वर तपाईँको हातमा समर्पण गर्दै प्रार्थनालाई आशिष माग्छौँ यही प्रभुको नाउँमा हामी अब यहाँ के भएको छ भन्दाखेरि एक चार अध्यायको एक पदमा तब दियाबोलोस् द्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येसु उजार स्थानमा भयो अब यहाँनिर चाहिँ येसु प्रभुको परीक्षा बत्तिसमा पछि परीक्षा आएको छ अनि यो परीक्षा प्रभुले प्रभु चाहिँ यो परीक्षा भएर जानुभएको कारण चाहिँ के हो भन्दाखेरि एउटा मान्छे एउटा तपाईँहरू म उहाँलाई पछ्याउनेले पूर्ण समर्पण गरेर सरेन्डर गरिसकेपछि चाहिँ परमेश्वरको हातमा अब प्रभुको लागि जिउछु भनिसकेको बित्तिकै हाम्रो विरुद्ध अन्धकारको शक्ति चाहिँ अब पुरा लागि पर्छ त्यसले चाहिँ हामीलाई परीक्षा लिन थाल्छ र हामी यो कुरा प्रभुले देखाउनु चाहेको परमेश्वरले पहिला बत्तिसमा लिनुभयो मलाई पहिला हामीले प्रभुको राज्यमा आउँदाखेरि फुल्ली सरेन्डर गर्नुपर्छ पहिलो स्टेप चाहिँ बत्तिसमा भनेको फुल्ली सरेन्डर गर्ने अनि त्यहाँदेखि जब सरन्डर गर्छ त्यहाँदेखि तत्कालै अब सरेन्डर पछि आशिष आइहाल्दैन सरेन्डर गरेको बित्तिकै तुरुन्तै अन्धकारको शक्ति चाहिँ अब हामीलाई हाम्रो त्यो सरेन्डर हाम्रो त्यो समर्पणलाई भत्काउनका लागि त्यसलाई बिगार्नका लागि है त्यो यात्रालाई पुरा अप्ठ्यारो पार्नको लागि त्यसले हामीलाई परीक्षा अब गर्न सुरु गर्छ त्यही कारणले गर्दा यहाँनिर प्रभु येशुको अगाडि शैथान आएर परीक्षा लिएको छैन तर यहाँ चाहिँ पवित्र आत्मा परमेश्वरले क्रिस येशुलाई उजार स्थानमा लगेको छ र त्यहाँनिर चाहिँ दियाबुलसले उहाँलाई परीक्षा लिएको छ है जहाँनिर दियाबुलस छ त्यहाँनिर गएर चाहिँ उजार स्थानमा लगिनुभयो अनि आत्मा त्यहाँनिर चाहिँ उहाँ चालिस दिन र चालिस रातसम्म उपवास बस्न सक बसिसकेपछि भोकाउनु भयो तर तब परीक्षा गर्नलाई उहाँका आएर भन्यो है तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ यो ढुङ्गाहरूलाई रोटी बनाएर आइ है अनि रोटी बनाएर रोटी हुन् भनी आज्ञा दिनुहोस् भन्ने कुराहरू गरिरहेको छ अनि जब परीक्षा समर्पण गर्दाखेरि जब हामी यहाँनिर के भएको छ भने प्रभुले यो सबै कुराहरू यो बाटोहरू उहाँ आफै हिँडेर देखाउनु भएको छ पहिला फुल्ली उहाँले आफ्नो मिनिस्ट्रीको लागि पिताको अगाडि समर्पण गरिसकेको बित्तिकै तुरुन्तै नेक्स्ट स्टेप चाहिँ के हुन्छ भनेर उहाँले देखाउँदै हुनुहुन्छ भने परीक्षा आउँछ हाम्रो जीवनमा परीक्षा आउँछ त्यस गर्दा जब हामी पनि साँचो अर्थ बुझेर बत्तिसमा लिएर आजदेखि उता म मरेँ भने पनि बाँचेँ भने पनि मेरो सम्पूर्ण जीवन प्रभुको लागि जिउँछु भनेर समर्पण गरिसकेको बित्तिकै हाम्रो जीवनमा पनि परीक्षा आउँछ अनि त्यो परीक्षा कहाँ कहाँ कसरी आउँछ भन्ने कुराहरू यहाँनिर देखाइरहेको छ अनि प्रभु यशु खरिष्ठले के भनेको छ भने जब उहाँ उजार स्थानमा लग्यो अनि पर परमेश्वरको आत्माले उहाँले आफ्नो समर्पणलाई एकदमै अझ बलियो र डरिलो बनाउनका लागि स्थिर हुनका लागि उहाँले चालिस दिन चालिस रातसम्म उपवास बस्नु भएको छ निश्चय पनि उहाँ प्रार्थना गर्नुभएको छ त्यो गरी उहाँले प्रार्थना गर्नुभयो उपवास गर्नु अनि यो के देखाउँदछ भने जब हामी पनि प्रभुलाई पछाएर सेवाकाइलाई सुरु गर्दाखेरि पुरा समर्पण गरेर बत्तिसमा लिएर एउटा डेड लाइन आजदेखि उता चाहिँ मैले पक्का मेरो जीवन सबै प्रभुलाई दिएँ भनेको बित्तिकै निश्चय पवित्र आत्माको अभिषेक आउँछ तर अब त्यसलाई अझै दरिलो अझै त्यो समर्पणलाई बलियो बनाएर लानका लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि उपवास साथ प्रार्थनाको साथ आफ्नो जीवन अझै प्रभुसँग नजिक बनाएर व्यतीत गर्नुपर्ने हुन्छ कतिचोटि जब हामीले बत्तिसमा दिँदाखेरि धेरैचोटि हामी यो कुराहरू सिकाउँछौँ के जब तपाईँले बत्तिसमाको अर्थ बुझेर साँचो तरिकाले ख्रिसको छेला हुन्छु भनेर बत्तिसमा लिएको बित्तिकै कतिचोटि आफ्नो सबैभन्दा मिल्ने साथी हामीसँग बोल्नु छोडिदिन्छ समाजको मान्छेले एकदमै कतिचोटि विरोध गर्न थाल्ने विभिन्न किसिमको यस्तो खालको परीक्षाहरू आउँछ है अनि यहाँ त्यस कारणले गर्दा समर्पण चाहिँ दुष्टले त्यो समर्पण भङ्ग गर्नका लागि हामीलाई परीक्षा ल्याउँछ अनि यहाँ प्रभुले यो कुराहरू हामीलाई देखाइरहेको छ अनि जहिले पनि परीक्षा चाहिँ शैतानबाट आउँछ प्रभुले कहिले पनि परीक्षा लिनुहुन्न है परीक्षा चाहिँ एउटा प्रलोभन एउटा लालसा जसद्वारा हामीलाई फसाउनको लागि त्यो कुराहरू तयार गरेको हुन्छ परमेश्वरले जहिले पनि हामीलाई टेस्ट गर्नुहुन्छ है हाम्रो इक्जाम लिनुहुन्छ अनि जहिले पनि त्यसको पछाडि जब कुनै टेस्ट हुन्छ त्यसको पछाडि इनाम हुन्छ त्यसको पछाडि उन्नति छ त्यसको पछाडि आशिष त्यसको पछाडि पदोन्नति तर पर परीक्षाले चाहिँ मान्छेलाई जहिले पनि विनाशमा पार्छ र सारा संसारमा हामी जतिजना छौँ सबैजनाको जीवनको अगाडि परीक्षा दिन डेली हाम्रो अगाडि आउँछ तर आउनु परीक्षा आउनु सबै स्वाभाविक हो सबैको लाइफमा परीक्षा आउँछ तर त्यो परीक्षाभित्र त्योभित्र हामी पढ्नु या त्यो परीक्षाभित्र फस्नु या त्यसलाई विजयी गर्नुमा चाहिँ अब तपाईँहरू मलाई परमेश्वरले सायद हामी त्यो त्यो हरेक परीक्षा हाम्रो जीवनमा दैनिक जीवनमा आउँछ है त्यो परीक्षा सधैँ तपाईँ र मैले परमेश्वरको वचन र पवित्र आत्माको अगुवाईमा हामीले विजय गर्न सक्नु पऱ्यो है अनि परीक्षा आउनु मात्र चाहिँ पाप होइन तर त्यो परीक्षामा चा फस्नु चाहिँ पाप हो अनि तब चाहिँ हामी चुक्छौँ अनि यहाँनिर प्रभुले यो देखाउँदैछ समर्पण गरिसकेपछि चाहिँ परीक्षा आउँछ तर पहिलो परीक्षा चाहिँ परीक्षा चाहिँ विशेष गरी जब हामी एकदमै कमजोर अवस्थामा आएको हुन्छ एकदमै गाह्रो सिचुएसनमा आएको हुन्छ कोही बेला हाम्रो मनमा सोच विचारहरू एकदमै हामी चिन्तित दुखित भएको बेलामा धेरै चिन्ता धेरै बोझहरू एन्जाइटी साप्रेसनहरू त्यस्तो भइरहेको बेलामा अचानक परीक्षा दुष्टले ल्याउँछ यहाँनिर प्रभु पनि चालिस दिन चालिस रात भोकाउनु भएपछि ठिक्कै दियाबोलस त्यति बेला आएको छ है देवबोलसले त्यो मौका हेर्दैछ कि यो मान्छेलाई मा मा यो बेला यस्तो अप्ठ्यारो बेलामा यो बेलामा चाहिँ यसलाई म परीक्षामा गिराउन सक्छु भन्ने खालको उसले जहिले पनि हाम्रो जीवनमा पनि उसले धोकाहरू खोज्छ अनि त्यहाँनिर चाहिँ उसले परीक्षा लिन्छ र यहाँनिर जब परीक्षा लिएको छ यो परीक्षाहरू जुन चारदेखि एघार पदमा तिनवटा परीक्षाहरू तिनवटा तिनचोटि परीक्षा लिएको छ अनि यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो चाहिँ जेनरली सबै विश्वासीहरूलाई संसारमा परीक्षा तिनवटा कुराहरूबाट आउँछ अनि त्यो चाहिँ तिनवटा कुराहरू चाहिँ तपाईँले पहिलो यो हुन्न दुई अध्यायको सोह्र पदमा तपाईँले पहिलो यो हुन्न फर्स्ट जोन च्याप्टर टू सोह्र अधयमा वा वर्स सिक्सटिनमा तपाईँले पाउनुहुन्छ त्यहाँ तिनवटा कुराहरू छ त्यहाँनिर त्यो तिनवटा कुराहरूबाट चाहिँ हाम्रो जीवनमा परीक्षा आउँछ भनेको छ है अनि यहाँनिर पनि तिनवटा कुराहरूद्वारा तिनखेप प्रभुलाई परीक्षा गरेको छ यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु किन भन्दाखेरि यो चाहिँ कहाँबाट पहिलो यहुन्ना पहिलो यहुन्ना दुई हदयको सोह्र पदबाट यहाँ यसरी लेखेको छ किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा आँखाको अभिलाषा जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन् यहाँनिर तिनवटा कुराहरू छ है शरीरको अभिलाषा आँखाको अभिलाषा र जीवनको सेकी यो तिनवटा चाहिँ मेन स्रोतहरू एरियाहरू जहाँबाट हाम्रो जेनरली हामी सबैजनाको जीवनमा परीक्षा आउँदा यो तिनवटा क्षेत्रबाट आउँछ शरीरको अभिलाषा भनेको चाहिँ के हो भन्दा हाम्रो पापमै स्वभाव हाम्रो आफ्नै पापमै स्वभावबाट परीक्षा हामी परिरहन्छ हाम्रो आफ्नो स्वभावहरू चाहिँ जब हामीभित्रको त्यो स्वभाव जुन पापमै वंशदेखि नै हामी पापमा जन्मेको कारणले गर्दा जुन पापमै स्वभाव छ हाम्रो स्वार्थ आलस्यपन विभिन्न कुराहरू है हाम्रो जलन गर्ने ईर्षा गर्ने दाह गर्ने बेविचारको विभिन्न किसिमको हाम्रो भित्रको स्वभावहरू अनि यो स्वभाव जब हामीमा कुन कुरामा हामी सबभन्दा कमजोर छ त्यो क्षेत्रबाट एकदमै सजिलोसितले सो दुष्टले परीक्षा लिन सक्छ यहाँनिर शरीरको अभिलाषा हो यो पहिलो परीक्षा प्रभुलाई जब भोकाएको अवस्थामा उसलाई के भनेको छ भन्दाखेरि प्रभुलाई त्यो दुया बलस ल्याएर भनेको छ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई चाहिँ रोटी हुने आदेश दिनुहोस् अनि आफ्नो भोक मेटाउनुहोस् है न भोक मेटाउनुहोस् अनि यो चाहिँ के हो भन्दाखेरि यो शरीरको अभिलाषाको परीक्षा हो अनि धेरैचोटि है यो अब हामीलाई हाम्रो यो शरीरको अभिलाषा भनेपछि चाहिँ हाम्रो आफ्नो पापमय स्वभावबाट अनि धेरै जस्तो मान्छेहरू आज हामी प्रभुको राज्यमा फुल्ली सरेन्डर गरेर काम गर्नु नसकेको रिक्स लिनु नसकेको विश्वासको कदम चाल्न नसकेको कारण चाहिँ यही यो शरीरको अभिलाषामा परीक्षामा हामी फँसिरहेको कारणले गर्दा शरीरको अभिलाषाले चाहिँ हामीलाई विश्वासको कदम चाल्न दिँदैन जहिले पनि हामीलाई ढुङ्गा रोटी बनाउने प्रयासमा लगाइरहन्छ हामीलाई थाहा छ यो ढुङ्गा रोटी बनिँदैन र ढुङ्गा रोटी बसेर कहिले पनि सम्भव हुँदैन र कहिले पनि त्यो कुराले पूर्ण हुन सक्दैन अनि हामीले संसारमा जति नै सम्पत्ति कमाए तापनि संसारको लागि जति नै खट्यो र संसारको लागि जति नाम कमाए तापनि यस कमाए तापनि संसारको सुख सुविधा डल्लै कमाए तापनि त्यो चाहिँ ढुङ्गालाई रोटी बनाएको जस्तो मात्र हो अनि त्यसले शरीरको अभिलाषाले चाहिँ जहिले पनि आफ्नो पहिला बन्दोबस्त गरा अनि मात्र अरूलाई देऊ आफ्नो पहिला बन्दोबस्त गर अनि मात्रै प्रभुको सेवा गर आफू आफूलाई एकदम आफ्नो केरियर आफ्नो भविष्य सबै सुनिश्चित पारा अनि त्यहाँदेखि मात्र फुल टाइम मिनिस्ट्री गर भन्ने कुराहरूमा हामीलाई हाम्रो शरीरको भित्रको आवाज शरीरको माग त्यो हुन्छ तर त्यो गर्दा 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 गर्दै हाम्रो जीवन शेष भएर जान्छ अनि हामीले सेवा कहिले गर्न सकिरहेको हुँदैन अनि यसरी नै हाम्रो जीवन खतम भएर जान्छ र हामी अन्तिममा गएर रितो हात परमेश्वरको पुग्छ र पहिलो परीक्षा शरीरको अभिलाष हाम्रो पापमय स्वभाव पापमय स्वभावले पहिला आफ्नो सबै बन्दोबस्त गर त्यहाँदेखि मात्र अरूको भलाइको लागि सोच पहिला आफ्नो परि आप जीवन आफ्नो परिवार आफ्नो भविष्य सबै एकदमै सुरक्षित बना त्यहाँदेखि उता मात्र सेवाकै फुल टाइम गर्छु र भनेर समर्पण गरा भन्ने हाम्रो भित्रको अभिलाषा शरीरको आफ्नो अभिलाषाले त्यो गर्छ किनभने हाम्रो शरीरको अभिलाषा पापमै भएकोले गर्दा परमेश्वरलाई विश्वास गर्न भरोसा गर्न लगाउँदैन अनि दुष्टले त्यो क्षेत्रबाट हामीलाई जहिले पनि परीक्षित बनाएर पछाडि जा पछाडि कहिल्यै सेवाकै गर्न दिँदैन नत्र भने सायद तपाईँ र मेरो एक एकजनाको जीवन जब हामी विश्वासको कदम चाल्छौँ चा। एक एकजनाको जीवनबाट हजार हजार लाख लाख मान्छेहरू बाँच्ने थियो होला अनि आशिष पाउने थियो होला तर हामीले त्यो कदम चाल्न नसकेको कारणले गर्दा त्यो परीक्षाबाट हामी फेल भएकोले गर्दाखेरि हाम्रो जीवनबाट त्यो आशिषहरू बक्न सकेको हुँदैन तर यसै कारणले गर्दा प्रभुले त्यति बेला उत्तर के दिनुभयो भन्दा उहाँले त्यति बेला पो कृषि इस्यु आउँदाखेरि पुरानो नियमको उन्चालिसवटा पुस्तक सबै लेखिसकेको थियो डल्लै उन्चालिसवटा पुस्तक सबै रेडी थियो अनि प्रभुले व्यवस्थाको पुस्तकहरू डल्लै पुस्तकहरू पढ्नुहुन्थ्यो अनि उहाँले उत्तर चाहिँ कहाँबाट दिनुभयो भने परमेश्वरको वचनबाट दिनुभयो उहाँले उत्तर के दिनुभयो भन्दा पनि है लेखेको छ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको वचनद्वारा बाँच्दछ अनि यो चाहिँ प्रभुलाई महिमा होस् अनि जहिले पनि हाम्रो शरीरको अभिलाषा चाहिँ केले मार्नु सक्छ त्यो अभिलाषालाई खिच्नु तल घटाएर चाहिँ त्यसको प्रभाव चाहिँ हाम्रो जीवनमा घटाएर चाहिँ ईश्वरीय स्वभाव ईश्वरीय सोच बढाउनु हो भने चाहिँ केवल परमेश्वरको वचनले मात्र हामीलाई भित्र बढ्नुहोस् त्यसले गर्दा म जहिले पनि सबैलाई भन्ने गर्छु सबै कुरा नबुझे तापनि था थरो बाइबल पनि कमसेकम सालमा दुईचोटिसम्म पढेर सिधाएको हुनु पर्छ सकेको हुनु पऱ्यो त्यसो गर्दा आठ दस वर्षभित्रमा एउटा व्यक्तिले दसचोटि बिसचोटि बाइबल पढेर सिधा सकेको छ भने कमसेकम ओ अनि आफ्नो स्टडी पनि छ बाइबल स्टडी पनि गरिरहेको छ अनि अरू प्रभुमा परमेश्वरसँग प्रार्थना गरिरहेको छ भने भित्र एउटा सोर्स हुन्छ किनभने परमेश्वरको वचन छ अनि त्यो भएकोले गर्दाखेरि पवित्र आत्महत्यालाई बेस बनाएर उसको जीवनमा काम गर्न थालेपछि चाहिँ अनि विश्वास अनि भरोसा भन्नेहरू बढ्न थाल्छ जति धेरै हामी उहाँको वचन पर्छ त्यति नजिक उहाँको विषयमा हामी चिन्छौँ एउटा व्यक्तिसँग जब तपाईँले लामो समय टाइम बिताएर गफ गर्न थालेपछि चाहिँ तब तपाईँ त्यो रिलेसनसिपमा एक साल दुई साल तिन सालसँगै बसेपछि तपाईँले त्यो व्यक्तिलाई राम्रोसित चिन्नुहुन्छ ओ कस्तो खालको मान्छे हो भनेर त्यस्तै परमेश्वरको वचनसँग जब हामी एकदमै गहिरो सम्बन्ध राखेर एकदमै सधैँ अध्ययन गर्न थाल्छ तब हामी परमेश्वर कति हो भर पर्दो हुनुहुन्छ उहाँको चरित्र कस्तो छ उहाँको स्वभाव के छ उहाँको सोच के छ उहाँको दर्शन के छ सङ्कटको बेलामा उहाँले कसरी हामीलाई बाहिर निकाल्नु त्यो सबै कुरा हामीले थाहा पाउँछ त्यहाँदेखि उता चाहिँ हाम्रो आफ्नो स्वभाव आफ्नो सोचहरूलाई हामी भर पर्न छोड्छ र परमेश्वरको वचनमाथि हामी भर पर्न थाल्छ त्यो त्यसले गर्दा बाइबलले के भन्छ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्किएको वचनद्वारा बाँच्दछ र आजसम्म धेरै जस्तो व्यक्तिहरू प्रभुको सेवाकैमा विश्वासमा निस्केको व्यक्तिहरू त्यो व्यक्ति हुन् जस जो चाहिँ साँच्चै नै परमेश्वरको वचन धेरै अध्ययन गरेको छ है धेरैचोटि कमसेकम सालमा दुई तिनचोटि बाइबल पढेर सिध्याउने व्यक्तिहरूले परमेश्वरलाई पछ्याएको छ किनभने उनीहरूको विश्वास बढ्छ अनि उनीहरूले डल्लै आफ्नो जीवन परमेश्वरको हातमा दिनुसक्छ भरोसा गरेर विश्वास गरेर रिक्स लिनुसक्छ कारण किन भन्दाखेरि उनीहरूले परमेश्वरलाई राम्रोसित था। चिन्नु थाल्छ था। प्रभु चाहिँ यस्तो खालको हुनुहुन्छ कहिले असफल छैन प्रभु कहिले उहाँले ढाँट्नुहुन्न कहिले झुकाउनुहुन्न कहिले बिच बाटोमा लगेर उहाँले हामीलाई पछार्नुहुन्न सबै कुरा था। थाहा पाएपछि चाहिँ बर हामी आफै आफैलाई धोका दिनु तर परमेश्वरले हामीलाई धोका दिनुहुन्न भन्ने कुरा थाहा पाएपछि अनि पहिलो कुरा तपाईँ दोस्रोले हाम्रो पापमै स्वभावबाट चाहिँ कहिले पनि प्रभुको राज्यमा दिनु नलाउने परमेश्वर विश्वासको कदम चाल्नै नलाउने हामी दिनु किन सक्दैन किनभने हामीसँग त्यो भित्रबाट त्यो विश्वास छैन हामी किन जीवन डल्लै दिएर प्रभु सेवाकैको लागि निक्लिनु सक्दैन किन हामीलाई डर छ भोलि भविष्यमा के खाने के हुन्छ होला मेरो जीवन आपतमा आएम के हुन्छ होला त्यति बेला मलाई कस्तो कारण किन त्यस्तो भएको भन्दा अविश्वासले गर्दा शङ्काले किन शङ्खा आएको परमेश्वरको वचनै छैन किन बाइबलले के, के भन्छ विश्वास चाहिँ सुनाइबाट र सुनाइ चाहिँ परमेश्वरको वचन र प्रभुको वचन सुन्यो भने हाम्रो विश्वास बढ्छ अनि हाम्रो भरोसा प्रभुमा पढ्न थालेपछि हामी स्टेप लिन्छौँ अनि हामी शरीरको त्यो अभिलाषा पौस पौस हामी हामी मा हामी पस फस्दैनौँ अनि त्यहाँदेखि चाहिँ हामी परीक्षाबाट विजयी हुन्छौँ अनि हामी सेवाकाइमा निक्लिन्छौँ पहिलो यो शरीरको अभिलाषा अनि दोस्रो परीक्षा चाहिँ यहाँनिर तब दिया बोलसले पाँच वतमा उहाँलाई पवित्र सहरमा लगेर मन्दिरको शिरमा खडा गरायो अनि त्यहाँनिर के भनेको छ भन्दा उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस् किनभने यस्तो लेखेको छ उहाँले आफ्नो दुधहरूको जिम्मा तिमीलाई दिनुहुनेछ तिनीले तिमीलाई आफ्नो हात हात थाम्नेछ नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ येसुले त्यसलाई भन्नुभयो लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु यो चाहिँ अब दोस्रो परीक्षाको क्षेत्र पाँच पदेखि लिएर सात पदमा गरे गर के गरेको छ भन्दाखेरि दियाबोलसले चाहिँ उहाँलाई एउटा पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो अनि मन्दिरको टुप्पामा लगिसकेर उहाँले चाहिँ भजन सङ्ग्रह एकानब्बे भजन सङ्ग्रह एकानब्बेलाई कोड गर्नुभयो परमेश्वरकै वचन ट्विस्ट गरेर कतिचोटि दुष्टले परमेश्वरको वचनलाई ट्विस्ट गरेर गलत अर्थ निकालिदिन्छ अनि यहाँनिर उसले परमेश्वरकै वचन ट्विस्ट गरेर भजन सङ्ग्रह एकानब्बेलाई कोट गरेर चाहिँ प्रभु येसुलाई भन्दैछ एउटा माथि मन्दिरको टुप्पामा यहाँबाट तपाईँ हाम फाल्नुहोस् त किन तपाईँको विषयमा त लेखेको छ स्वर्गदूतहरूले आएर हात हातै तपाईँलाई थापेर तल भुइँमा खस्नु दिँदैन भन्नुको मतलब यसलाई यो परीक्षा चाहिँ के भन्छ भन्दा जीवनको सेकी अघि हामीले पढ्दैथ्यौँ एउटा शरीरको अभिलाषा एउटा आँखाको अभिलाषा अर्को चाहिँ जीवनको सेकी यो चाहिँ जीवनको सेकी भन्छ यो चाहिँ घमण्ड देखाउने पल अनि यो कुरा चाहिँ दुष्टबाट आउँछ अघि हाम्रो एउटा शरीरको अभिलाषा चाहिँ हाम्रो पापमै स्वभावबाट सिम्फुल नेचरबाट आयो भने यो जुन जीवनको सेकेछ यो चाहिँ अन्धकारको शक्तिबाट शैतानबाट हाम्रो भित्रै किसिमको घमण्ड आउँछ अनि घमण्डी मान्छे खालि ठुलो आवाजमा बोल्ने रिसाएर ठुलो कराउने मात्र चाहिँ घमण्डी होइन घमण्डी भनेको मान्छे चाहिँ जो कहिले सिक्न चाहँदैन जहिले कहिले कसैबाट सिक्नु अर्काको सल्लाहमा पटक्कै लिनै नमान्ने आफू जे मन पर्छ आफ्नो मात्र आफ्नो कुरा मात्र माथि बस्नुपर्ने अरूको कुरालाई एकदमै ध्यान नदिने अनि सु धेरै नसुन्ने बडो बोल्ने सुन्नु नचाहने सिक्नु अनटच एकदमै अनटिचेबल अनि कहिले पनि फ्लेक्सिबल छैन है कहिले पनि एकदमै रिजित कोरो एक जिद्दी अनि यो चाहिँ के हो एक किसिमको घमण्डको सिम्टम्सहरू लक्षणहरू अनि यहाँनिर प्रभुले के भन्दैछ भन्दाखेरि अब मतलब प्रभुको वचनमा हामी के हेर्दैछौँ दोस्रो परीक्षा चाहिँ जीवनको सेके या शैतानबाट आउँछ हामीभित्र घमण्ड ल्याइदिन्छ यदि हामीभित्र कुनै पनि एउटा थोक हामीले गरेको छ केही कुरा हामीले प्राप्त गरेको छ केही हामीले लक्ष्य हामीले प्राप्त गर्न सकेको छ भने त्यही कुरा कतिचोटि हामीलाई घमण्डको कुरा बनाइदिन्छ है म यस्तो हुँ म उस्तो हुँ म यो ब्याकग्राउन्डको म यति पढेको विभिन्न कुराहरू यसरी जीवनको सेकेँ अनि यो चाहिँ दोस्रो अनि कतिचोटि हामीलाई देखाउनुपट्टि लगाइदिन्छ अनि यो चाहिँ पहिलो त शरीरको अभिलाषाले चाहिँ स्टेप त्यो विश्वासको कदम चाल्नै नदिने पहिला आफ्नो बन्दोबस्त गर है अरूको लागि नसोच भने त्यही नै सेवाकाइमा हामीलाई अगाडि बढ्न वा विफल गराइदिने अनि दोस्रो अलिकति यदि सेवाकाई गरेर केही फल आएको बित्तिकै एक किसिमको घमण्ड हामीभित्र आयो है मैले गर्दा यो भयो मैले गर्दा यहाँ यस्तो भयो भन्ने खालको यदि जब हामीले स्रोय लिन थाल्छ चा, तब चाहिँ साँच्चै नै त्यो जीवनको एउटा सेकीको देखा पर्छ अनि बाइबलमा धेरैचोटि लेखेको छ पतन आउनुभन्दा अगाडि चाहिँ मान्छेको घमण्ड सुरु हुन्छ है घमण्ड सुरु हुन्छ अनि त्यसले गर्दा त्यहाँबाट पतन हुन्छ अनि धेरैचोटि यस्तो मान्छेहरू ठुल्ठुलो इभन राजा महाराजाहरू पनि घमण्डले गर्दा पतन भएको छ है सोलेमानको छोरा रयो चाहिँ उसको त्यो असल माथिबाट सल्लाहकारहरूको सल्लाह लिनु मानेन है उसले त्यो सल्लाह नमानेर त्यो ऊ उसकै दमदारको साथीहरूको सल्लाहमा हिँडेको कारणले गर्दा माथिबाट बुद्धिजीवीको सल्लाह उसले नलिएको कारणले गर्दा राज्य विभाजित भएको छ है अनि यो कुराहरू हामीले तपाईँलाई मैले याद गर्नुपऱ्यो यहाँनिर प्रभुलाई के भन्दैछ अब तपाईँको विषयमा त लेखेको छ तपाईँ यहाँबाट हाम फाल्नुहोस् त स्वर्गदूत आएर तपाईँलाई अहिले उचालिहाल्छ हो नि उहाँले यदि हाम फाल्नु हो भने स्वर्गमा हरू यस्तो स्वर्गदूतहरू छ साँच्चै नै उहाँको रक्षाको लागि उहाँलाई त्यहाँ ला चोट पर्नु पक्का दिँदैन उहाँले चाहनु हो भने त्यो देखाउनु उहाँले गर्नु सक्नुहुन्थ्यो तर उहाँले त्यो देखाउने जुन एउटा परीक्षा छ त्यो कुरामा उहाँ फस्नु चाहनु भएन अनि त्यसले गर्दाखेरि उहाँ जम हान्नु भएन उस्तै हामी कचोटि तपाईँ र म हामी हो भने हामीले साँच्चै तैँले खोजेको देखाइदिउँ म हाम फालेर देखाइदिउँ तैँले के भनेको भनेर सायद हामी प्रमाण गर्न थाल्छौँ हामी देखाउन थाल्छौँ मैले यति पढेको म यो हो म यस्तो चिन्छु म उस्तो चिन्छु इन्डाइरेक्टली बरु प्रार्थना गरेर वा पनि के के विभिन्न गभई दिएर पनि म चाहिँ यो खालको मान्छे म यति सेवा गरेको म यसरी प्रभुले प्रयोग गरेको मेरोमा यति सा यस्तो डिग्री छ भने सायद हामी विभिन्न तरिकाले हामी देखाउन थाल्छौँ तर यहाँनिर प्रभुले देखाउने कुराहरू गर्नुभयो अनि बाइबलमा के भन्छ भन्दाखेरि घमन गर्ने मान्छेलाई कहीँ परमेश्वरले तल झार्नुहुन्छ तर जो नम्र व्यक्ति छ त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ र मतीको तपाईँले विसदैमा तपाईँले हेर्नुभयो भने एउटा उखान भनेको छ त्यति बेला यहुदीहरूको विवाह या कुनै पनि सभामा सबै मान्छेहरूको आफ्नो आफ्नो स्तरको एक एकवटा सिटहरू राखेको हुन्छ र त्यति बेला प्रभुले भन्नुभएको छ तिमीहरू सिधै गएर सोझै त्यो विशेष सिट ठुल्ठुलो सिटमा माथि सबभन्दा माथिको सिटमा गएर नबस्नु तल पर फेतमा गएर बस्नु यदि फेतमा गएर बस्यो भने तिमीहरूको सिट चाहिँ माथि अझै अलिक माथि शिरमा रहेछ भने त्यो मान्छेहरू आफै आएर भन्छ तपाईँको लागि त यो होइन माथि राखिदिएको छ भन्दाखेरि सबै मान्छेहरूको बिचमा त्यो तलबाट उठाएर माथि राख्दाखेरि त्यो व्यक्तिको इज्जत प्रभावहरू बढेर जान्छ तर पहिल्यै आफै माथि टुप्पामा गएर बसिदियो तर उसको लागि त्यो होइन रहेछ अरू कुनै व्यक्तिको लागि त्यो राखेको छ भने उसलाई चाहिँ होइन हजुरको चाहिँ यो होइन हजुरको अलिक तलपट्टि छ भनेर तल लग्यो भने चाहिँ सरम मर्दो हुन्छ भनेर प्रभुले यो कुरा एकदमै स्पष्ट बताएको छ किनभने त्यहाँनिर त्यो जब दिएको छोराहरूले आफ्नो आमालाई प्रभुका यो पठाएको छ कि अब मेरो तपाईँको राज्य आउँदा मेरो छोरा एउटा दाहिने एउटा देब्रे है या परवेशको राज्यमा सबैभन्दा ठुलो को हो त भन्दा सबैभन्दा सानो जसले सबभन्दा तल बसेर सेवा गर्छ अनि यही कुरा देखाउने कुराहरूमा फाइदा देखाउने कुराहरू भनेको चाहिँ जब हामी फाइदा लिन थाल्छौँ जब त्यहाँबाट हामी एडभान्टेजहरू लिन्छौँ आफ्नो नाम आफ्नो विभिन्न कुराहरू यो सबै कुरा देखाउने जीवनको सेकीभित्र आउँछ र परमेश्वरको वचन यहाँनिर भनेको छ कि हामी जब सेवाकाही गर्दा पहिलो त विश्वास परमेश्वरलाई गर्नु दिँदैन त्यो कदम उठाउनु दिँदैन पहिलो त्यहाँबाट जीव शरीरको अभिलाषा त्यहाँबाट हाम्रो पापमय स्वभावबाट हामीलाई परीक्षा पारेर त्यसलाई लडाउनु खोज्छ दोस्रोमा यदि केही गरिहाल्यो भने पनि अर्को एक किसिमको जीवनको सेखी र घमण्ड ल्याएर म चाहिँ यस्तो सेवाको म अफ गड गरौँ म यु हुँ य विभिन्न कुराहरू हाम्रो बिचमा आउन थाल्छ तर त्यो सबै कुराहरूबाट बाँचेर देखाउने पक्ष भएन आफूलाई उचाल्ने पक्ष भएन आफूलाई प्रमोट गर्ने कुरा भएन आफूलाई उछाल्नको लागि सेवा कुनै पनि कुराहरू होइन तर परमेश्वर र उहाँको राज्य बढाउनका लागि र नबाँचेका मानिसहरूले अनन्त जीवन पाउनुपर्छ भने हेतुले भित्रबाटको करुणा र दया र भित्रबाट प्रेम साथ त्यो कुरा जब हामी गर्छौँ तब परमेश्वरले हामीलाई उचाल्नुहुन्छ यहाँनिर प्रभु येशु ख्रिस्टले त्यति बेला फेरि उत्तर दिनुभयो यो व्यवस्था आठ अध्यायमा तपाईँहरू पाउनुहुन्छ दोस्रो परीक्षाको उत्तरमा प्रभुले भनेको छ लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु है परमे परम परमप्रभु परमेश्वरको परीक्षा नगर्नु भनेर लेखेको छ अनि कतिचोटि हामीले क्रेडिटहरू लिन थाल्यौँ भने त्यो चाहिँ एउटा परीक्षा लिएको सावलले धेरैचोटि उसको भित्र नजान्दो तरिकाले ऊ चाहिँ अरूले गरेको कुराहरू उसले आफूले श्रेय लिने काम गर्छ उसको छोरा जोनाथनले विजय हासिल गरे तापनि श्रेय बाउले लिनु खोजेको छ अनि त्यसै त्यही कारणले गर्दा सावल चाहिँ आफ्नो राजगदीबाट सधैँभरको लागि उसको इभन उसको वंश पनि अब इजरायलमा राजा हुनु पाएन र यस कारणले गर्दा तपाईँहरू हामी कहिल्यै पनि आफूलाई प्रमोट गर्ने उछाल्ने कुराहरूमा अलिकति केही भएको बित्तिकै आफू उनुको लागि होइन तर आफू अझै सानोबाट काम गर्नुपर्ने हुन्छ अनि तेस्रोमा अब सा आठ पदमा तपाईँले हेऱ्यो भने तेस्रो चाहिँ तब दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो तपाईँले गप्तो पढेर मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म त दिनेछु तपाईँ येशुले त्यसलाई भन्नुभयो त दुरोजा नाम के नाम लेखेको छ तैँले प्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु अब यहाँनिर चाहिँ तेस्रोमा चाहिँ यशु प्रभुलाई अब शैतानले के लगेपछि एउटा अल्गो पर्वतमा लगेर संसारको सबै राज्य र संसारको भैभवलाई देखायो यसो हेर्दाखेरि संसार अब यो यो हिसाबले तपाईँले यहाँनिर हेर्नुभयो भने संसार यति बेला शैतानको हातमा छ हो या पुस्तकमा लेखेको छ पाँच अध्ययको सोह्र पदमा सारा संसार दुष्टको हातमा छ अनि यो दुष्टको हातमा कति बेला आयो भन्दा पहिला वास्तवमा पहि तपाईँले भजनसङ्ग्रह एक सौ पन्ध्रको सोह्र पदमा हेऱ्यो भने स्वर्ग परमेश्वरले आफ्नो लागि राख्नुभयो पृथ्वी सृष्टि गरेर मानिसलाई त्यसलाई दिनुभयो तर आदाम र हावालाई फसाएर सम्पूर्ण यो पृथ्वी र यहाँको अधिकार चाहिँ शैतानले लगेको हो अनि त्यस कारणले गर्दा उसले यो आधिकारिक रूपमा यहाँनिर रह भनिरहेको छ र प्रभुले यसको विरोध पनि गरेको छैन यसरी भनेको छैन खोइ तर यो कहिलेदेखि यो संसार तेरो भइस भनेर प्रभुले सोधेको छैन किनभने यो साँच्चै नै यति बेला शैतानको हातमा थियो पछि गएर प्रभुले त्यो पूर्णुत्थानबाट सबै आइसकेपछि अन्तिममा भनेको छ स्वर्ग र पृथ्वीका अब सबै अधिकार उहाँ उहाँले त्यो अधिकार फिर्ता लिनको लागि पनि आउनुभएको तर यो गरी अब शैतानले उहाँलाई परीक्षा सजिलो सर्टकटमा के भन्दैछ भने अब तपाईँले संसारको डल्लै वैभव देखाएर भन्यो एकचोटि मात्रै मलाई दण्डवाद गर म सबै दिइहाल्छु सर्टकट क्रुसमा गइरहनु परेन क्रुसिफाई हुनु परेन रगत बगाइरहनु परेन केही परेन सर्टकट एकताल मात्रै दण्डवाद गर सबै दिइहाल्छु यो चाहिँ आँखाको अभिलाषा आँखाको अभिलाषा संसारको सबै वैभव रङ्गी चङ्गी राम्रो कुराहरू देखाएर चाहिँ लोभाउनु खोजेर एकताल त कम्प्रोमाइज गर न है सबै कुरा तिम्रो भइहाल्छ एकताल कम्प्रोमाइज गर्दा केही हुँदैन भन्ने खालको यहाँनिर गरिरहेको छ तर त्यति बेला हामीलाई पनि कतिचोटि अब अरूलाई हेरेर है संसारको विभिन्न अहिलेको सिस्टम यहाँको विभिन्न कुराहरूमा प्रलोभनमा परेर संसारको अभिलाषामा आ आँखाको अभिलाषा जुन संसारको विभिन्न कुराहरूमा हामीलाई कहिले पुग्दैन त्यो अभिलाषा है संसारको थोकहरूमा विभिन्न अहिले मेटरलिसिक संसार भएकोले गर्दा नयाँ नयाँ चिजहरू बनेको बनेको छ यहाँदेखि अब यो त्यहाँनिर अर्को त्यहाँदेखि अर्को यो चिज चाहे अर्को चाहे अर्को चाहे यही परीक्षामा फँसेको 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 है योदेखि अर्को किन्दा अर्को फेरि अर्को किन्दा त्यसलाई तिरि नसक्दा फेरि अर्को निस्किन्छ फेरि अर्को फेरि यसरी गर्दा गर्दै सारा जीवन हामी त्यही साइकलमा बिताइदिन्छौँ अनि परमेश्वरको राज्यमा हामी लगानी गर्न सक्छौँ अनि यसरी शैतानले स्टेप बाई स्टेप एक एकवटा कुरामा कम्प्रोमाइज गर्दै गर्दै गराउँदै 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 परमेश्वरको राज्यमा काम गर्न हामीलाई दिँदैन अनि यो चाहिँ अब परमेश्वर यसुले त्यति बेला पनि त्यो कुराहरू है यो चाहिँ आँखाको अभिलाषा भन्छ हामीले अरूले के गर्दैछ त अरू कहाँ के के गर्दैछ अरूले घर बनाइसक्यो मैले कहिले बनाउने अरूले यस्तो गाडी किनिसक्यो मैले कहिले किन्ने यो सबै कुराहरूले गर्दाखेरि यो संसारको वैभव संसारको अभिलाषाले गर्दा हामी त्यसको पछि कुदा कुदाको कुदा गर्छ दोस्ताले अर्काले घर किनिसक्यो तिमी कहिले किन्छौ उसले जग्गा किनिसक्यो तिमी कहिले किन्छौ अनि त्यसो त्यो सोचेको बित्तिकै अब सेवाकै गर्नु पर्दैन प्रभुको राज्यमा दिनु मन पर्दैन किन भन्दा अरू अगाडि गइसक्यो म पछाडि पऱ्यो मैले पनि अब थुपार्नुपर्छ मैले पनि यो गर्नुपर्छ भन्ने पछि लाग्दा लाग्दा लाग्दै सारा जीवन त्यही दौडमा हामी बिताइदिन्छौँ अनि हाम्रो जीवनको बुलहाउट हामी घुमाइ पठाउँछौँ अनि यही कुरा चाहिँ यहाँ संसारको भैभव भन्दैछ अनि यही यसरी नै तपाईँलाई मैले जब स्टेप अफ फेथ लिन्छौँ अनि एकदम हम्बल भएर जान्छौँ सबै कुरा प्रभुमा समर्पण गरेर उहाँलाई भरोसा गर्छौँ अनि अरूले के के गर्दैछ अरूले क्रिटिसाइज गरोस् अरूले जेसुके अभियोग लगाओस् जेसु त्यसले हामीलाई फरक परेन अरूले गाडी किनोस् घर किनोस् अरूले के के त्यसलाई केही फरक नपरिकन प्रभु र उहाँको राज्यलाई अगाडि राखेर रा। हामी जब एकदम नम्र दिन भएर अगाडि बढ्छौँ तब परमेश्वरले तपाईँलाई मलाई प्रयोग गर्नुहुन्छ त्यही कारण त्यो संसारको अभिलाषा त्यो आँखाको अभिलाषाको जुन परीक्षा आउँदाखेरि प्रभुले के भन्नुभयो शैतान त दूर भइज किनभने लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु त्यहाँदेखि शैतान भटेर गएको छ चा। यो चाहिँ त्यहाँदेखि शैतान प्रभुलाई छोडेर गएको छ र परमेश्वरले यो ढाँचा परीक्षाको ढाँचा चाहिँ हामीलाई देखाइरहेको छ हाम्रो जीवनमा हामीलाई तिनवटा क्षेत्रबाट परीक्षा आउँछ एउटा हाम्रो पापमै स्वभाव जसलाई शरीरको अभिलाषा भन्छ अर्को आँखाको अभिलाषा भनेको हाम्रो वरिपरिको संसार संसारभित्र भएको सबै आइडियाज यहाँको प्याटर्न यो सबै कुरा पछि भाग्दा भाग्दै हामी यही संसारको वैभवमा हराइ पठाउँछौँ र प्रभुको बुलाव हामी बिर्सिन्छौँ र परिवेशको योजना हाम्रो जीवनमा पुऱ्याउँदैन यो दोस्रो परीक्षा अनि तेस्रो चाहिँ जीवनको सेके एउटा घमण्ड है सिक्नु नमान्ने सानो हुनु नमान्ने अरूको भलाइ गर्न नचाहने यतिकै त्यो एक किसिमको घमण्ड भित्रबाट जीवनको सेकी त्यो तिनवटा कुराले चाहिँ त्यो तिनवटा क्षेत्रबाट चाहिँ हामीलाई सबै विश्वासीहरूलाई परीक्षा आउँछ जुन परीक्षामा हामीलाई जहिले पनि शैतानले लडाउँदै लडाएको कारणले गर्दा प्र हामीले प्रभुलाई विश्वास गरेर उद्धार पाए तापनि अब सेवा गरेर आज परमेश्वरको राज्य बढाउने क्रम र उहाँको महिमाको लागि हामीलाई वञ्चित गराउने यो तिनवटा क्षेत्रबाट परीक्षा आउँछ भनेर प्रभुले देखाउनका लागि परमेश्वर स्वयं यसु प्रभु यो परीक्षा दोस्टरले यस्तो यस्तो तरिकाले यो यो क्षेत्रमा परीक्षा लिन्छ भनेर हामीलाई सिकाउनको लागि चाहिँ प्रभु स्वयं परीक्षामा जानुभएको छ अनि त्यो परीक्षाहरूलाई कसरी सामना गर्नुपर्छ भन्ने कुराहरू पनि प्रभुले देखाउनु भयो त्यो चाहिँ सबै यो सबै यो तिनैवटा क्षेत्रलाई विजय गर्नु चाहिँ परमेश्वरको वचनले मात्र विजय गर्छ त्यस कारणले गर्दा हामीले परमेश्वरको वचनलाई ध्यान दिएर वचनभित्र चाहिँ आफ्नो जीवन बसालेपछि हामी यो सबै क्षेत्रबाट विजय हुन्छौँ र परमेश्वरले तपाईँलाई आशिष गरो त्यो तिनवटा क्षेत्र सबैको आउँछ तर हामी सबैजनाले यो कुरालाई एकदम मनन गरौँ श्चयः हाम्रो जीवनमा कसै कसैको जीवनको अभिलाषा कम्ती होला तर जीवनको सेकी हुनसक्छ शरीरको अभिलाषा नहोला कम होला तर आँखाको अभिलाषामा डुबिरहेको होला कतिजना आँखाको अभिलाषामा केही छैन तर जीवनको सेकी होला कतिजना जीवनको सेकी जीवन केही छैन तर शरीरको अभिलाषाले गर्दा मैले पनि आफ्नो सुरक्षित पार्नुपर्छ भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरामा हिँडिरहेको होला कहीँ न कहीँ यो तिनवटा क्षेत्रभित्र हाम्रो जीवन आधारित भएर हामी चलाइरहेको हुन्छौँ तर यो तिनवटा क्षेत्रबाट जब हामी माथि उड्छौँ मा र परमेश्वरमा भर पर्छौँ प्रभुको वचनमा भर पर्छौँ पवित्र आत्माको अगुवाईमा भर पर्छौँ तब हामी क्रिसको चेला भएर यो संसारभित्र उहाँको राज्य फैलाउनमा अगाडि हामी पर्न सक्छौँ र प्रभुले तपाईँहरूलाई सबैलाई आशिष गरून् र अर्को सेसन चाहिँ हामी अब चार अधैको बाह्र पदेखि उता फेरि हामी हेर्नेछौँ चा। यो चार अधैको बाह्रदेखि उता अन्तिमसम्म सायद अर्को सेसनमा हामी भ्याउने कोसिस गर्छौँ परमेश्वरले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून् हामी छोटो प्रार्थनाको साथ यो अन्त गर्छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ प्रभुले यो सबै कुरा हाम्रो लागि ढाँचा देखाइदिनु भएको लागि हामी साँच्चै नै प्रभु संसारमा यो तिनवटा क्षेत्रबाट हामी जहिले परीक्षित भएर पछाडि परिरहेका हुन्छौँ शरीरको अभिलाषा जीवनको सेकी र आँखाको अभिलाषामा कहीँ न कहीँ कुनै क्षेत्रमा डुबेर पछाडि परिरहेका हुन्छौँ जसको कारणले गर्दा का हामी आफै पनि आशिषित नभइकन अरूलाई आशिष पुर्याउन सकिएको हुँदैनौँ अनि राज्यमा हामी काम गर्न सकिरहेको हुँदैन प्रभु जतिजनाले यो सुनिरहेको छ उहाँहरूलाई सहायता गरिदिनुहोस् र यो तिनैवटा क्षेत्रमा विजय हुनको लागि तपाईँले सहायता गर्नुहोस् र उहाँहरूको सम्बन्ध प्रभुको वचनसँग एकदमै घनिष्ठ बनाइदिनुहोस् र प्रभुले उहाँहरू प्रत्येकलाई तपाईँको नजिक ल्याइदिनुहोस् र आशिष गरिदिनुहोस् धन्यवाद चलाउँछौँ यो सेसनको लागि सबै महिमा तपाईँलाई यु प्रभुको नाउँमा आमेन परमेश्वरले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरौँ र अर्को सेसनमा हामी फेरि भेट्नेछौँ प्रभुले तपाईँहरू सबैलाई सुरक्षित राखौँ जय मश्री